धोबी क्यों रे यार औडा उड्दिन्छ त बाइक यार चल राइट अहिले चाहिँ आछो नुडल्स खाएको डेन्जर पिरो हो यार लेट्स ट्राई 450 आज चाहिँ अब हल्का कन्टेन्ट पाइहालिन्छ रमाइलो गरिहालिन्छ नो प्रब्लम एकछिन खुट्टा यसो रिनु चाहिँ माकुरी सो हामी चाहिँ अहिले तलको वर्कसपमा जान्छ आमा पिरो भएको यार वेट किन त्यताबाट नगएको ए है यसलाई ट्युबलेस बनाउनु मिल्दैन यो बाइकलाई के गर्नु यहाँ त्यही नै हो आछो इन्स्टामा फलो गर्नु होला मलाई लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ अनि के हुन्छ भनेपछि ठ्याक्कै म माइडे हालेर हुन्छ यो ठाउँमा छु भनेर टक्क अनि भेट्न टाइम टक्क सजिलो हुन्छ नि त सही हो सो आज चाहिँ म तपाईहरुलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्न जाँदैछु तपाई अनि तपाईहरुको फ्यामिली सबै सेफ हुनुहुन्छ होला पर्सनली मैले मेजर गरेको छु अरूले भनेको कुरा पनि मैले फलो गरेको छु म तपाईलाई भन्न चाहन्छु कि घरमा केही काम छैन भनेपछि मनी अर्न गर्ने कुनै सल्युसन छैन भनेपछि सो म तपाईहरुलाई चाहिँ आज एउटा एप्लिकेसनको बारेमा भन्न जाँदैछु जुन कि तपाईहरु स्किलहरुलाई डेभलप गरेर आरामले तपाईले गेम खेल्न सक्नुहुन्छ अनि पैसा अर्न गर्न सक्नुहुन्छ यो गेमको नाम रहेको छ फोराबेट सो यहाँ जुन पनि गेम छ तपाईहरुले पेशेन्टको साथ खेल्नु पर्छ सो जुन पनि खेलेर जित्नुहुन्छ त्यो तपाईहरुको वालेटमा गएर जम्मा हुन्छ सो अनि यसमा चाहिँ तपाईहरुले पैसा विथड्र गर्न पनि एकदम सजिलो छ युपीआई को थ्रुबाट सो यसमा चाहिँ स्पिन र विनको पनि अप्सन छ सो तपाईहरुले चाहिँ यसमा गेम खेलेर पैसा अर्न गर्न सक्नुहुन्छ सो मेरो डिस्क्रिप्सनमा लिंक रहेको छ तपाईहरुले फोराबेट डाउनलोड गरेर गेम खेल्न सक्नुहुन्छ थ्यांक यू भ्लग आइहाल्यो अघि बिहान सुट गरेको चाहिँ हैन यो भ्लग चाहिँ म ठ्याक्कै अब इन्डिया भएको बेला हाल्छु होला अब आजै एडिट गरेर सक्दिन्छु कज अनि इन्स्टामा फलो गर्नु होला मलाई लिंक चाहिँ तल डिस्क्रिप्सनमा छ अनि के हुन्छ भनेपछि ठ्याक्कै म माइडे हालेर हुन्छ यो ठाउँमा छु भनेर टक्क अनि भेट्न टाइम टक्क सजिलो हुन्छ नि त सही हो ठुलो छिरो यार अनि CX को अर्को सर्भिस सेन्टर चाहिँ ठ्याक्कै कहाँनिर छ भने चाहिँ अझ म देखाउँछु तपाईँहरूलाई नयाँ बजार होइन त्यहाँ हामी जाने अलिकति बाटो काट्न अलिक गाह्रो हुन्छ बहुत पिरो भएको अवस्था त्यसै साउन्ड के दाइ मिठो छ है के रे हो अब हामी पासाङ दाइको 450 CRF 450 नेपालको 1 पिस बाइक हेर्न जाँदैछ ल्याउन जाँदैछ तल अनि 100 राइड हान्नुपर्छ तर यसको यो डिबी किलर झिके नि त्यो अरू बाइकको डिबी किलर झिके जस्तो साह्रो सुनिँदैन होइन ठिक्कै लिमिटमा सुनिँदो रहेछ कि सही हो अहिले लास्ट ठुलो हुन्छ आज अहिले यहाँ यार आखै ठुलो हुन्छ गयो त्यो दाइ ठिक छ मामा यसको चेन्ज पकेट के अरे क्लच प्लेट यत्रो बडो त्यत्तिकै हुन्छ र पावर केमा चलाएर गएको यस्तो गोटी हो तिजमा अब जाम न त अब म 450 चलाउँछु हावाले हान्ने कोट गरौँ र यो लर जाने हो बाइक पनि लिएर जानु ओ यो बाइक त खतरा छ त यार कसको बाइक हो र यो दाइ यो बाइक कसको त्यो चलाउनु हजुरले
म चलाएर लान्छु यहाँ उहाँ गएर चेक गर्नु होला त नि के वाइ सही हो मोबिल चोयो नै त्यसै म घर जान्छु झाउलाउने त्यहाँ 450 यहाँ नेपालको 1 पिस बाइक 100मा छैन कोहीसँग यो CRF 250 चाहिँ छ होइन 450 पुरै डट टाइपमा छ अर्को 250 त अर्को डट टाइपमा हुँदैन नि त यो चाहिँ त्यो रहेछ कि यसको पावर अबी यसको यो नि डेन्जर मोटो यार वे के र पावर कस्तो बाइक त यार डर लाग्दो आम भाइ साटो लाग्यो मलाई बाइक मिरर बाङ्गे रहेछ यार अबी ओए एकमै कस्तो बत आमा खल्छ प्यान्टै बिग्रियो नि मेरो ढुलो भएर ए कस्तो यसले मलाई हरिक कुदाउनु मन लाग्यो खाली नै आमा लकी हो नि एमआरपी होइन 450 CRF चलाउने पाउनेहरूसित ओए जति हाइसिसीको बाइक चला होइन लो सिसीको त चलाउनै मन नलाउने क्या यार बाइक यार ओबी क्यों यार औडा उड्दिन्छ त बाइक यार ओए 2 गियर पनि बाइक भनेको त यस्तो हाइसी मान्छेले भन्छ नि मलाई यो 450 हेभी हुन्छ भनेर स्लो कुदाउन नि त मिल्दैन तर मैले चाहिँ हेभी बाइकै सिसी हाई सिसी बाइकै प्रिफर गर्छु किन भन्दाखेरि अब मान्छेले मानौँ अब केसँग जोरम अब जोड्न मिल्ने चाहिँ अब NS र 160 र 200 छ नि त अब लुक्स एउटै हो अब 160 ले पुगिहाल्छ नि सरी नेपालको बाटोमा भन्नुहुन्छ नि त अनि तर हाई सिसीको हो भने ओभरटेक हान्न हाइवेमा कुदाउन धेरै सजिलो हुन्छ कि आम्बा औडा छ त यार पावर त यार ए 3 गियर पनि आनन हरि उइली नतानिकिन उइली जान्छ कि 4-5 पनि जान्छ है अब एक दिन यो राइड हान्न जानुपर्छ जङ्गल राइड मैले यस्तो बाइक त देखेको थिएन यार चलाएको थिएन मैले अहिलेसम्म FMF कडा हिँड्दा गाइज अनि यसमा अर्को मोडिफिकेसन के छ भनेपछि त्यहाँ यो कार्बोरेटर चाहिँ यसको ओरिजिनल यसको स्टकको कार्बोरेटरलाई कति पर्छ अरे 40,000 स्टकको के यसको ओरिजिनल 25,000 यसको 40,000 अब नयाँ बाइकमा सबै यही कार्बोरेटर आउँछ हो नयाँ बाइकमा अनि पैसा नै प्राइस नै अपडेट भएर आउने होला नि पावरै खतरा छ कि यो CX पनि यार नाइट वाउ मिठो साउन्ड आउँछ यार यो लिएर रेस खेल्यो भने त है भनेर 400 सीसी हो नि त त्यो भएको कारणले नि पावर धेरै हुनु परिगयो त अनि 3 मा उइली हानमा यहाँ सिधै फर्किनु This piece here is, museum piece, Nobody have, only one piece. Only one piece in the bar. Any service in any opening, nothing. Nothing. So, 10 years more, no problem. Just put oil. Yeah. 20 वर्षसम्म नि बालै हुँदैन उनीहरूले बाहिर चलाएको होला नि त होइन नेपालमा त यो 1 पिस मात्रै छ यो L हो कि के हो त यो X रहेछ होइन 450X L हो नि त्यही त किन X छ त यहाँ स्टिकर मात्र हो L हो त्यही त होइन म यो 250 मा नि L नि पाउँछ होइन 250 मा L X नै हो 450 X नै होला X हो X नै हो ठीक छ L 450 ना फिर पावर त वेट कति छ हल्का छ यो
हेभी त हेभी नै रहेछ त्यस्तै हेभी त त्यस्तै के छैन छैन त्यस्तै हेभी नै यो बाइक के सोधेर जाने मिलेको छैन लेट्स सी के हुन्छ हेर आई लभ दिस काइन्ड अफ साउन्ड के भाइ ओए टुङ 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 सही हो सही हो त्यही नै हो अब भ्लग यहीँ नै टुङ्गाइदिउँ जस्तो लाग्यो सो होप यु इन्जोय दिस भिडियो गाइज डोन्ट फर्गेट टु सब्सक्राइब पछि चाहिँ बेल आइकन थिचिदिनु होला अनि इन्स्टामा फलो गरिदिनु होला टिकटकमा फलो गरिदिनु होला सबै लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ सी यु नेक्स्ट भ्लग